अनि त्यो गुरुले मलाई एउटा हाम्रो ठङ्गुरु मुसी भन्ने गुरु हुनुहुन्छ, ठुलो गुरु हो, उहाँले कम्पोज गर्नुभएको त्यो गीतमा चाहिँ मलाई अलिक गाइदिनु भनेर मलाई रिक्वेस्ट गरेको थियो, अनि त्यही त्यही हिसाबले मैले अनि पहिलो गीत चाहिँ त्यसरी बम्बर्चेले लेख्नुभयो गीत, हजुर त्यो मानेमा तपाईँ भाग्यमानी हुनुहुन्छ। अब बम्बर्चे जस्तो चाहिँ महान गुरुले लेख्नुभएको गीत पऱ्यो, तपाईँले आफ्नो साङ्गीतिक यात्रा सुरु गर्नुभएको रहेछ होइन, हजुर त्यो मानेमा चाहिँ तपाईँ एकदम भाग्यमानी पनि हुनुहुन्छ। मनाङ अनलाइन हेरेर देश तथा विदेशमा बस्नुहुने सम्पूर्ण श्रोताहरूलाई मनाङ अनलाइनको तर्फबाट हार्दिक नमस्कार। राशिदेले आज हामीसँग यस्तो व्यक्तित्व हुनुहुन्छ जो यही मनाङ गाउँको हुनुहुन्छ र उहाँको जन्म पनि यहीँ भएको हो, र उहाँ हेर्दाखेरि गुरु लामा गुरुजी हुनुहुन्छ, र उहाँ सङ्गीतमा पनि एकदमै राम्रो गुण भएको, उहाँ आफै गीत लेख्नुहुन्छ शब्द, त्यसको कम्पोज गर्नुहुन्छ र त्यसलाई स्वर पनि दिनुहुन्छ, र उहाँले थुप्रा यस्ता मिठा मिठा गीतहरू हाम्रो मनाङ समाजलाई पस्किसकेको छ, र आज उहाँ हाम्रो यो मनाङ गाउँमा आउँदाखेरि मैले मौका छोपेँ उहाँलाई दुई चार शब्द चाहिँ बोल्नको लागि मैले यहाँ निम्ताएको छु, र यो मनाङ अनलाइनमा चाहिँ हाम्रो मनाङका सङ्गीतकार भनौँ गायक भनौँ र लामा गुरुज्यू दावालाई दावा गुरुजीलाई म हार्दिक स्वागत गर्न चाहन्छु। नमस्कार दावाजी। नमस्कार विनोदजी। आराम हुनुहुन्छ नि? ए आरामै छु हजुरलाई। ठिकै छु। अनि कति वर्षपछि तपाईँ आफ्नो यो गाउँ फर्किनु भयो? गाउँमा आएको त म एभ्री इयर आउँछु, योभन्दा दुई वर्ष अगाडि पनि एकचोटि आएँ, हजुर एभ्री इयरमा आउने कोसिस गर्छु। हजुर। अनि तपाईँलाई गाउँमा आउँदाखेरि तपाईँलाई रमाइलो हुन्छ, तपाईँलाई रमाइलो अनुभूति हुन्छ? धेरै रमाइलो अनुभूति, किनभने आफ्नो जन्मेको ठाउँ है, हजुर आफ्नो ठाउँ हुन्छ, धेरै खुसी लागेको छु, रमाइलो लागेको छु। अनि तपाईँको बारेमा अलिकति छोटकरी म भनिदिनु न, तपाईँको जन्म अलिकति भने जस्तै यहीँ मनाङमै भयो, त्यसपछि तपाईँको कहाँ हुर्किनु भयो, तपाईँ कति वर्षको उमेरमा चाहिँ यो लामा चाहिँ ध्यान भनौँ पढ्नलाई जानुभयो, कुन गुम्बामा तपाईँ पढ्नुभयो, त्यसको बारेमा छोटकरीमा तपाईँको अलिकति बाल्यकाल कसरी बित्यो त्यो बारेमा हाम्रो श्रोताहरूलाई छोटकरीमा भनिदिनु होला। मेरो बाल्यकाल भन्दाखेरि म 10-11 बजेसम्म चाहिँ मनाङ र लमजुङमा हुर्किएको, अनि समरमा चाहिँ मनाङमा बस्ने गर्थ्यो, र विन्टर टाइममा चाहिँ अनि लमजुङमा जाने अनि त्यहीँ पढ्ने होइन, यसरी 10-11 बजेसम्म चाहिँ म मनाङ लमजुङ, अनि त्यो टाइममा लमजुङमा अलिक पढेँ स्कुलमा, अनि त्यसपछि अनि 11 वर्षमा चाहिँ अनि म काठमाडौँमा फर्स्टचोटि काठमाडौँमा गएँ, अनि फर्स्टचोटिमै म काठमाडौँबाट लामामा जोइन गरेँ, अनि अहिले अब लगभग 25-26 वर्ष भयो लामा बसेको। अनि नि अब मान्छेहरूको सोचाइमा आम दर्शकहरूको सोचाइमा चाहिँ के हुन्छ भने लामा गुरु भइसकेपछि खालि यो गुम्बामा गएर पढ्ने पूजाआजा गर्ने भन्ने खालको जुन एउटा मनस्थिति हुन्छ त्यसमा तपाईँ अलिकति भनौँ न भिन्न किसिमको देख्नुभयो, तपाईँ हुन त लामा हो, तपाईँले आफ्नो त्यो काम पूजाआजा सब त गर्नुहुन्छ, तर तपाईँ गीत पनि गाउँदै हिँड्नुहुन्छ, तपाईँलाई यो सोख भनौँ यो कसरी चाहिँ तपाईँको यो सुरुवात भयो गायन क्षेत्र, यसको बारेमा छोटकरीमा जानकारी पाउँ। अब गीतको विशेषमा चाहिँ म सानो छँदा पनि म गीतमा एकदम
इन्ट्रेस्ट भएको है बुवा आमाले भन्नुहुन्थ्यो म बोटेवडा हुँदाखेरि त्यो हाम्रो यो जन्ती भन्छ नि हजुर जन्ती आउँदाखेरि पनि आगर आगर लाग्दै हिँड्ने सानोदेखि नै म गीतमा एकदम इन्ट्रेस्ट भएको स्वरै छ अनि त्यसपछि लामामा गयो पढ्यो धेरै वर्ष होइन र मेरो गीतको जुन के भनौँ इन्ट्रेस्ट भनेको अब छार्नु सकेन एउटा मान्छेको एउटा शरीरमा पनि सानोदेखि नै सानोदेखि नै हजुर इच्छा चाहिँ गड गीत भन्छ नि हामी होइन त्यसले गर्दाखेरि अनि जोस गीत सुनिरहने त्यस्तो गर्थ्यो म होइन अनि अब यो जुन अब लामा गीत गाउने नहुने विशेषमा चाहिँ के हो भन्दाखेरि अब हुन त हो लामा काम गीत गाउनु त होइन तर पनि हाम्रो पहिलाको स्टोरीमा के छ भन्दाखेरि यसो हाम्रो चाडपर्वतिर त्यस्तै हाम्रो अब त्यो शुभ कामहरू गर्दाखेरि अनि यस्तो हाम्रो एउटा संस्कृति भनौँ एउटा त्यसको लागि के भनौँ अब शुभको लागि हामीहरू यस्तो एउटा सुरुवात भयो अथवा शुभ एन्डिङ भयो त्यसै बेलामा चाहिँ हाम्रो गीत गाएर चाहिँ एउटा शुभ गीत गाएर चाहिँ यसरी हाम्रो एउटा संस्कृति छ त्यसमा अब लामाहरू पनि भाग लिएर अनि यसरी गाउनु पनि एउटा यस्तो एउटा स्टोरी पनि छ होइन अनि त्यही हो अनि तपाईँको पहिलो गीत चाहिँ कुन हो र त्यो गीत चाहिँ कसले लेख्नुभयो त्यसको कम्पोज कसले गर्नुभयो र त्यसलाई कहाँ कुन स्टुडियोमा चाहिँ रेकर्डिङ गर्नुभयो त्यसको बारेमा जानकारी पाऊँ मेरो पहिलो एल्बम बारेमा त धेरै लामो स्टोरी छ है अनि खास मैले चाहिँ यो एल्बम निकाल्ने सोचेको थिएन खालि इन्ट्रेस्ट मात्रै अब जसलाई पनि हुन्छ गीत इन्ट्रेस्ट होइन मजा थियो अनि एक्चुली महँगोमा छँदाखेरि लामाहरू थुप्रै थियो त्यहाँ 20-25 लामाहरू हुनुहुन्थ्यो अनि लसारको बेलामा अनि सबैजना रमाइलो गर्ने बेलामा चाहिँ अनि म चाहिँ एउटा कारवाकेमा एउटा रमाइलोको लागि मैले गीत गाएको थिएँ नेपाली गीत गाएको थिएँ अनि त्यसमा चाहिँ त्यसपछि एकजना एउटा गुरुले चाहिँ मेरो सो मन पऱ्यो भनेर चाहिँ मलाई चाहिँ उहाँले एउटा गीत गाउने एउटा मौका दिनुभयो हजुर त्यतिखेर मलाई सङ्गीतको बारेमा खासै मलाई मलाई आइडिया पनि थिएन के पनि आइडिया थिएन अनि त्यो गुरुले मलाई एउटा हाम्रो ठङ्गुरु मुसे भन्ने गुरु हुनुहुन्छ ठुलो गुरु हो उहाँले कम्पोज गर्नुभएको त्यो गीतमा चाहिँ मलाई अलिक गाइदिनु भनेर मलाई रिक्वेस्ट गरेको थियो अनि त्यही हिसाबले मैले अनि पहिलो गीत चाहिँ त्यसरी बम्बर्चेले लेख्नुभएको लेख्नुभएको गीत हजुर त्यो मानेमा तपाईँ भाग्यमानी हुनुहुन्छ अब बम्बर्चे जस्तो चाहिँ महान गुरुले लेख्नुभएको गीत परे तपाईँले आफ्नो साङ्गीतिक यात्रा सुरु गर्नुभएको रहेछ होइन हजुर त्यो मानेमा चाहिँ तपाईँ एकदम भाग्यमानी पनि हुनुहुन्छ र अर्को प्रश्न दावाजी अब जसरी तपाईँ एउटा लामा गुरु भएर यो सङ्गीतको क्षेत्रमा लागिराख्नु भएको छ तपाईँ राम्रो सङ्गीतकार पनि हुनुहुन्छ मैले देखेँ तपाईँले राम्रो टुङ्ना बजाउनुहुन्छ तपाईँले सारङ्गी बजाउनुहुन्छ अब गीत लेख्ने गाउने त ठिकै छ यसमा चाहिँ समाजबाट तपाईँको आफ्नो साथीभाइ तपाईँको यो भौतिक क्षेत्रको भनौँ न बुद्धिस्ट क्षेत्रको चाहिँ वर्गहरूबाट कतिको सहयोग र कतिको चाहिँ प्रेरणा मिलिरहेको छ तपाईँलाई अब यो बारेमा चाहिँ अब के भन एउटा त हाम्रो के अरे मानाङ त्यति एउटा दुर्गम भन्नु पऱ्यो त्यति अहिले खासै प्रगति यस्तो मामलामा प्रगति भएको छैन मलाई अलिक कमी देख्छु है हाम्रो मानाङ जिल्ला भनौँ न मानाङ जिल्लामा चाहिँ यस्तो यस्तो बारेमा संस्कृतिको बारेमा अथवा गीतको होस् अरू कुनै हाम्रो संस्कृतिको मामलामा चाहिँ अलिकति अलि चासो गरेको अलिक कम नै देखिन्छु है तर साथीभाइकोबाट जस्तै तपाईँको आफ्नो सर्कल हुन्छ नि उहाँहरूको लामाको सर्कल त्यो मात्र नभएर अरू साथीभाइहरू पनि हुन्छ उहाँहरूबाट तपाईँलाई कतिको हौसला र प्रेरणा वा कतिको त्यो मिलेको सबैले राम्रो गर्छ होइन म गाउँछु म रमाइलो गर्छु जोक्स गर्ने रमाइलो गरेर गाउने होइन सबैले सपोर्ट गर्छ मलाई सबैले सपोर्ट छ सबै राम्रो सपोर्ट छ अनि अब हाम्रो दावाजीको चाहिँ भविष्यको योजना के छ तपाईँ अब केमा अहिले लागिराख्नु भएको छ कुन गीतमा तपाईँ अहिले लागिराख्नु भएको छ र तपाईँको फ्युचर प्लानिङ चाहिँ के छ अब मेरो फ्युचर प्लानिङ भन्दा अब मलाई एउटा लामा होइन
मतलब सिंपल लामा साधारण जीवन जीवन चाहन्छु हैन अनि मेरो यो धर्मको प्र्याक्टिस यो ठाउँमा छँदैछ त्यो त मेरो अब मेन भनेको मेरो एउटा प्र्याक्टिस धर्म प्र्याक्टिस भइहाल्यो त्यसपछि म चाहिँ अलिकति हाम्रो हाम्रो संस्कृति हाम्रो मनाङको संस्कृतिमा अलिकति म एउटा गीतको क्षेत्रमा भएको कारणले अलिकति गीततिर चाहिँ अलिकति ध्यान दिइरहेको छु त्यो मेरो पार्ट टाइम भन्नु पऱ्यो भनेपछि तपाईँको विचारमा पनि हाम्रो यो जुन अहिले मनाङको संस्कृति भनौँ यो हाम्रो भाषा वेशभूषा जुन हराउँदै गइरहेको छ त्यसको लागि हाम्रै आफ्नै यो सर्के भन्छ नि जुन हाम्रो मनाङवासीहरूले बोल्ने भाषामा चाहिँ गीत बनाउनु कतिको जरुरी छ जस्तो लाग्छ तपाईँले पनि विगतको वर्षहरूमा विभिन्न गीत त बनाएर पनि हेर्नुभयो जुन दर्शक मान श्रोताहरूले निकै मन पराउनु भएको छ र यसमा तपाईँको विचार के छ यसरी प्रश्न पारिदिनु एकदम इम्पोर्टेन्ट हाम्रो सर्केबाट गाउने हाम्रो आफ्नै भाषाबाट गाउनु चाहिँ एकदम इम्पोर्टेन्ट जस्तो लाग्छ मलाई किनकि जस्तो हाम्रो पुर्खाहरूले गाउने गीत चाहिँ सबै टिबेटन भाषा टिबेटन गीत नै हो होइन त्यसले गर्दाखेरि अब अहिलेको जेनेरेसनले बुझ्दैन होइन अनि त्यसले गर्दाखेरि चाहिँ आफ्नै भाषाबाट आफ्नै सर्केबाट मनाङ भाषाबाट चाहिँ यसो गीत बनायो भने चाहिँ सायद हाम्रो भाषालाई पनि अथवा न्यु जेनेरेसनहरूलाई पनि सही सही भन्ने जस्तो लाग्छ अनि तपाईँले आफ्नो सङ्गीतको बारेमा आफ्नो यो जीवनको बारेमा धेरै कुराहरू यहाँ दर्शकहरूलाई प्रष्ट पारिसक्नु भएको छ र अन्तमा यो मनाङ अनलाइन हेरेर देश कता विदेशमा बस्नु भने यो श्रोता महानुभावहरूलाई तपाईँको के सन्देश हो के भन्नु छ कि अब देश विदेश बस्नु हुने हाम्रो मनाङवासी अथवा सबै हाम्रो नेपाली सबैजना चाहिँ के भन्न चाहन्छु भने अब हाम्रो मनाङ त एउटा सानो एउटा सानो एउटा जिल्ला हो अनि बिस्तारै पनि बिस्तारै हामी अब प्रगति हुँदैछ हरेक कुरामा होइन अनि हामी जस्तो हामी जस्तै अब कलाकारहरू कति बिग्रेर बसिरहेछ यहाँ अनि त्यस्तोहरूलाई चाहिँ अलिकति सपोर्ट गरिदिनु अनि हौसला गरिदिनु हस् त अझ हामीले एकदमै पृथक भनौँ वा एकदमै प्रतिभाको धनी जो आफैमा एउटा धर्मको पक्षमा लागेर धर्मको चाहिँ सन्देश दिनुहुन्छ साथसाथै गीत सङ्गीतको मार्फतबाट सम्पूर्ण श्रोताहरूलाई मनोरञ्जन पनि दिनुहुन्छ र अहिले उहाँले चाहिँ अब आफ्नै भाषा आफ्नै मनाङको भाषामा गीतहरू पहिला पनि गरिसक्नु भएको छ र अहिले पनि गर्दै हुनुहुन्छ र उहाँको विचारमा पनि हाम्रो यो कल्चर संस्कृति भाषा चाहिँ हराउन दिनुहुन्न भन्ने पक्षमा छ र थ्याङ्क यू सो मच दावाजी तपाईँले आफ्नो समय दिनुभयो र तपाईँको चाहिँ यो भविष्यको तपाईँको प्लानहरू चाहिँ सक्सेस होस् भन्ने शुभकामना दिँदै म मनाङ अनलाइनबाट तपाईँलाई हार्दिक धन्यवाद दिन चाहन्छु धन्यवाद मेरो तर्फबाट पनि मनाङ अनलाइनलाई अनलाइनलाई धेरै धेरै धन्यवाद मेरो सानो एउटा कुरोहरू सबै दर्शकसँग आउने एउटा मौका दिनुभयो अनि यसरी फेरि फेरि यसै हाम्रो मनाङी भनौँ न कलाकारहरूलाई प्रतिभाहरूलाई चाहिँ अगाडि अलिकति सकेसम्म ल्याइदिउँ भन्ने रिक्वेस्ट गर्छु तपाईँलाई रे नहाई दिन छे आमा ठुयर छिम नहाई से तो आमा छेमो ने शौयुलर ही नाराय ने शौयुलर नहाई दिन छे आमा ठुयर छिम नहाई दिन छे आमा छिमो ने शौयुलर
我当所命的这里，爱的那些阿妈土哟，起码来，你想有了的，爱的那些阿妈土哟，起码起。